मोर्चामा आज सहभागी बनाऊ सहभागी बनाऊ सहभागी डोजर आतंक बन्द गर उहाँ प्रतिनिधि हो कि जनतालाई दुःख दिनलाई प्रतिनिधि भएर बसिराख्नु भएको हो त्यसको विरुद्धमा हो यदि उहाँ सचिन्नु भएन भने हामी खौरराजमा त्यति नआएको आज साङ्गीतिक मात्र हो उपत्यकाभरि यति समस्या छ निजी सम्पत्तिको हकमा 10 वर्ष हामी जुटिरहेको छौँ जुनसुकै सरकार आए पनि हामी फाइट गरेर बसेको मान्छे हो उहाँ स्वतन्त्र व्यक्ति आए अब राम्रो हुन्छ इन्जिनियर उहाँ बनाउनुहुन्छ भनेको खालि भत्काउनुहुन्छ वा भत्काएर मात्र समाधान हुन्छ जनताको सम्पत्ति राष्ट्रको सम्पत्ति होइन त्यो नाश गर्नु पाइन्छ पाइँदैन कानुन संविधान विपरीत कानुनले दिएको संविधान दिएको मौलिक हकहरू छ सम्पत्तिको हक छ भारत 37 र 35 सम्पत्ति र आवासको हक दिइरहेको छ जग्गा प्राप्ति ऐन छ प्रक्रियागत आउनु पऱ्यो नि उहाँ पहिलाको भन्दा पनि यो खतरनाक देखियो यो त किनभने पहिला त मार्किङ पनि गर्न आउँथ्यो सूचना पनि दिन्थ्यो टाइम पनि दिन्थ्यो ल न्यायालय गएर न्याय माग्न जानु पाउँथ्यो अहिले त न्यायालय जानलाई प्रमाण पनि छैन डोजर लगाएर जुन गुन्डागर्दी शैलीमा जसरी आतङ्क मचाइराख्नु भएको छ त्यो आतङ्कको विरुद्ध हो यो उहाँले सचिनु भएन भने जनताको प्रतिनिधि भएर बसेर जनताले उहाँलाई पठाएको हो यदि उहाँले जनताको भावना बुझेन मर्म बुझेन भने उहाँ भोलि त्यहाँको त्यो औचित्य रहँदैन त्यहाँ बसेको त्यही भएको कारण नै उहाँ सचिनुहोस् भनेर यो खबरदारी सभा हो यो साङ्केतिक हो यदि उहाँ सचिनु भएन भने उपत्यकाभरि मान्छे उठेर आउँछन् पीडामा छन् जनताहरू त्यो पीडामा बसेका ज्यादतिमा परेका जनताहरूलाई न्याय दिलाउनलाई म तल ओर्लिन्छौँ सबै ओलाउँछौँ र उहाँले सचिनुहोस् भन्न चाहन्छु उदाहरण तपाईँको लिङ्कन स्कुलले तपाईँको सदरको पिस उसको आरोहणको सदरको पिस 13 आना जग्गा अगाडि आएर उसले वाल उठाउँदाखेरि त्यहाँको के भनेको स्थानीयवासी होडावाली चाहिँ यो पर्खाल फर्काइदिनुहोस् भनेर मान गर्न ल्याउँदाखेरिमा भालेलले न त्यो पर्खाल भड्काउँछ त्यहाँको एसपी पाण्डेले न भड्काउनु जान्छ उसको डोजर कहाँ गयो बिना सूचना बिना आधार बिना प्रमाण एकैचोटि आएर जुन व्यक्तिमाथिको सम्पत्तिमाथि हस्तक्षेप गर्न आइरहेको छ जुन अहिले तत्कालै भनौँ भने यो टुकुचाको टुकुचारी या सङ्कमुटको कुरो छ बिना प्रमाण बिना आधार कुनै पनि केही पनि नभइकन यो हाम्रा नगरपालिकाका जुन सेनाहरू जुन नगर प्रहरी भइरहेका छन् यिनीहरूले बिना आधार एउटा शब्दको भरमा माथिको आदेश भन्नेमा कहाँ के हो माथिको आदेश नदीकरण नि है सूचना नदीकन सरासर डोजर ल्याएर फर्काइदियो त्यसको जिम्मेवारी कसले दिने त भने राज्यले लिनु परेन कसैको सम्पत्तिमाथि हस्तक्षेप गर्न पाइन्छ बिना सूचना बिना आधार बिना प्रमाण उसँग प्रमाण छ घर तिरेको छ लालपुर्जा छ तिरो तिरान छ सबै छ।